यत्रो काठमा एकपल्ट लाग्थ्यो एकपल्ट त्यस्तो इन्सिडेन्ट भएको छ कि टोटल मैले 15-16 काठ त्यसै गरेँ एभ्री काठमा चाहिँ एक जोडा बाइक यस्तो डरलाग्दो लाग्थ्यो कि बेसी लागेर चाहिँ म पछाडि चाहिँ बिचाएको 15-16 काठ गरेर त्यति नै माटो लाग्यो त्यहाँ चाहिँ म बिचाएको स्पिनर पनि एउटा मेरोमा त्यो आबु जासियाको रिफ्लेक्स वाइट भन्ने थियो एउटा एक्टिभ टाइगर त्यो रिफ्लेक्समा चाहिँ यति दिन लागेको माटो पुरो पाउँथ्यो त कालुङ्गे थियो आज त छ नि हरदम हुन्थ्यो बेसी माटो हुन्थ्यो कि त्यताहरू अहिले अब त्यो अहिले पुग्दा चाहिँ अनपर्फेक्ट थियो त्यति बेला चाहिँ अनि यहाँ चाहिँ खेल्ने चाहिँ कोही पनि खेल्ने मान्छे भरेको रहेछ अहिले माछा धेरै हो त्यो अब स्पिनरहरूलाई इन्ट्रोड्युस भएको थिएन माछाहरू त्यो गर्दा त त्यस्तो लागेको रहेछ अब त्यो समय र अहिलेको कम्पेयर गरेर अब ढिलै भइरहेको छ यो कुराहरूले म फ्लड आउँछ टुरहरू बिग्रिन्छ यो कुरोहरू हो माछा मासु झन् गोबर फिटिङ हो के गाडेको थियो खेलेको डन्डा गाडी रहेछ त त्यो चारक लगाएर खेलेको त्यत्रो हेर्नु अन्त आम्मामा खोला त अझै त घटेको छैन म त्यहाँ उतै जाउँ न जाने उतै त्यो गएको भए बरु हो त्यो त टाढो भयो नि त फेरि आम्मा कति दिन भइसक्यो त हिँडेको अन्त बाफ्रे यहाँ त छैन समुद्र जस्तो जानु खोला त नाम त्यति बुझ्ने पनि छैन है घाम फेरि यस्तो लाग्यो त पापै हुने रहेछ आज स्यालमा त यत्रो पाउँदैछ अब सुरु भयो दसैँको घाम हो यत्रो बडा लाग्छ भैँसीको मासु चाहिँ खाने तर यता त बडै हुन्छ है डरलाग्दो अब फ्रेस अब क्रिकेटको लागि भन्नु भने त पर्खै हो ठुलो जुलाई हो किनभने त्यो ठुलो खोला मैला सानो खोलाहरू सबै आएर सँगै हुन्छ हेर्नु ठुलो मासु हो र अहिले पनि अब चिसिहाल्यो होइन पानी पानी खोलाहरू सबै म नै हर्सित हुने